हाम्रो प्रोग्राम अलि इन्टरेक्टिभ बनाउनको लागि हामीले युजरको डेटा लिन सक्नुपर्छ। हामीले देखाउन त देखाइरहेछौँ प्रिन्ट भनेर, तर डेटा लिनको लागि हामीले इनपुट यसरी युज गर्न मिल्छ अनि केही प्रम्प्ट दिन मिल्छ। त्यो भन्न खोजेको जस्तो इनपुट भनेर हामीले यहाँभित्र जस्तो इन्टर योर नेम जस्तो केही भन्न मिल्छ अनि युजरसँग नाम माग्ने हो। अब नाम मागिसकेपछि हामीले यो युजरले हामीलाई जुन नाम दिएछ नि त्यो चाहिँ केही भ्यारिएबलमा स्टोर गरिन्छ। जस्तो प्रोभाइडेड नेम भनौँ न सजिलो है, प्रोभाइडेड नेम भनेर यसरी मैले नामलाई चाहिँ स्टोर गरेँ अनि मैले प्रिन्ट गरेँ। जे नाम आउँछ नि मैले त्यही नाम प्रिन्ट गरेँ भने के हुन्छ हेरौँ है एकचोटि। इन्टर योर नेम भनेर प्रम्प्ट आउनु पऱ्यो, आछ। अनि पाइथनले मलाई चाहिँ यहाँ लेख्न ठाउँ दिएको हो कि खास। अब मैले यहाँ आफ्नो नाम लेख्नु पऱ्यो केही यसरी अनि यहाँ रिजन मात्रै लेखिरहेको छ। यसलाई अलिकति सुधारौँ है, इन्टर योर नेम भनौँ अनि पछाडि एउटा कोलन हालौँ, स्पेस थपौँ अनि त्यसपछि हाई योर नेम इज भनौँ न, अलि राम्रो बनाऊँ, युजर फ्रेन्डली बनाऊँ। हाई योर नेम इज भनौँ, स्पेस भनौँ अनि यहाँ कन्क्याटिनेसन गरौँ भनेको प्लस गरेर युजरले हामीलाई जे दिन्छ त्यही वाला नाम फिर्ता दिन्छ हामीले भनेको। यसरी हामीले इनपुट लियौँ इनपुट भन्ने फङ्सनबाट। अनि यो बिचको चाहिँ प्रम्प्ट भयो, यहाँ देखाउँछ। अनि प्रोभाइडेड नेम भन्ने भ्यारिएबलमा स्टोर गर्छ। जस्तो मैले यहाँ चाहिँ के आफ्नो नाम लेखेँ भने अनि इन्टर दबायो भने चाहिँ प्रोभाइडेड नेम भन्ने भ्यारिएबलको भित्र यो नाम हुन्छ अनि प्रिन्ट गर्छ हाई योर नेम इज भनेर अनि त्यो भ्याल्यु प्रिन्ट गरिदिन्छ यसरी है।